को उपदेश नवेचन यो धर्म दाई जान्न बुझ्न सकिँदैन। अनित्यलाई पनि जानिँदैन, दुःखलाई पनि जानिँदैन, अनात्मालाई पनि जानिँदैन। हुन त विभङ अर्थ कथामा त अनित्य संज्ञा, अनित्य संज्ञा चाहिँ यिन विद्धि पादवी पन्यायति, अनित्य संज्ञा त जानिन्छ उहाँले विभङ अर्थ कथामा त भन्नुभएको छ, तर उहाँले भन्नुभएको प्रज्ञप्ति अनित्यलाई। मान्छे मर्दाखेरि बल्ल मर्यो अनित्य भन्ने कुरा जानेको र अहिले क्षण क्षण नै भएको अनित्यलाई जानेको मिल्दैन। प्रज्ञप्ति अनित्य त शासन बाहिर पनि जानिन्छ, जुन परमार्थ अनित्य चाहिँ शासन बाहिर जानिँदैन, अनित्य पनि जानिँदैन, जुन असली दुःखलाई पनि शासन बाहिर जानिँदैन, अनात्मालाई पनि शासन बाहिर जानिँदैन। शासन बाहिर अनात्मा छैन, शासन बाहिर आत्मा भन्ने धारणा भइरहेको छ। शासन नभएको बेलामा सबै आत्मा दृष्टि नै तानिएको हुन्छ र आत्मा भन्ने छ भनेर यसरी धारणा शासन बाहिरको धारणा हो। किन भन्दा यो शरीरमा जन्मिने मर्ने, यो शरीरमा अनेक प्रकारका कर्मका फलहरू पनि भइरहेका छन्। किले भयो कसरी भयो केही अनुमान नलाग्दै एउटा आत्मा भन्ने भित्र एउटा हुनपर्छ भनेर पहिलाकाले अनुमान लगाइदिए। अनुमान लगाउँदाखेरि पछिकाले पनि आत्मा भन्ने छ कस्तो छ भन्दा कसैले भने आत्मा त स्वयंवती हो, आफ्नो वशमा आफै छ। कसैले भन्छन् स्वयंभू आफै उत्पत्ति भएको, कसैले भन्छ निवासी भित्र हृदयमा बस्नेवाला भएको, कसैले भन्छन् कारको सम्पूर्ण गराउने नै आत्माले हो, कसैले भन्छन् वेदको सम्पूर्ण भोग गर्ने पनि आत्माले, कसैले भन्छन् स्वामी अरे सम्पूर्ण शरीरको मालिक नै आत्मा हो। ऋषि मुनिहरूको मत धेरै प्रकारका फुटेर गए पहिला किन धेरै प्रकारका फुटेर गए भन्दाखेरि जुन आत्मा भन्ने स्वरूप त्यो शब्द खडा गर्दाखेरि पनि प्रत्यक्ष देखेर जानेर खडा गरेका होइनन् अनुमानले। कसरी हो अनुमानले? हो त्यो अनुमानले खडा गरेका हुँदाखेरि आत्मा भन्ने कस्तो हो भन्दाखेरि अर्थ अनेक हरेक त्यहाँ हरेक किसिमका अर्थहरू निस्के। कसैले स्वामी, कसैले कारको, कसैले वेदको, कसैले निवासी, कसैले स्वयंवशी, हो यसरी धेरै किसिमका निस्केर आए आफ्नो मत अनुसारले। अब कहाँ छ भनिदिनु भने जान्दिन मात्रै भन्छ, केही हुने छैन। जान्दिन भन्न गाह्रो भयो, एउटा जग्गामा यहाँ नै हुनपर्छ भनेर लगाइदिन्छन्, पत्याउनुले पनि पत्याउँछन्। तर जुन प्रत्यक्षमा केही पनि छैन छ त, केही पनि छैन। रूपमा छ त, मनमा छ त, एकै गरी केलाउनु भने त्यसरी पनि यहाँ छ भनेर तोकेर भन्न सक्दैनन्। किन भन्न अनुमान लगाएर भनेकोले गर्दा, अनुमान लगाएर भनेकोले गर्दाखेरि सबैको मत एउटै हुन सकेन। सक्यो त किन सकेन भन्न, जानेर बुझेर भनेका होइन, अनुमान लगाएर। पहिलाका ऋषि मुनिहरूले अनुमान लगाएर भनेका हुन् र हो यसरी अनुमान लगाएर भन्दा भन्दै पछि धर्म भएर बस्दियो। हो त्यसरी धर्म भएर बसिँदाखेरि धेरैमा यो गलत धारणा भएर बस्यो, धेरैमा यो गल्ती धारणा भएर बस्यो। यस्तै गरी नै भगवान्कै पाला पनि बक ब्रह्माजी भन्ने धेरै भ्रमण गर्थे, यो संसार मैले नै बनाएको भन्थे। भगवान्सँग भेटिँदा तक पनि उनले त्यो भ्रमण छोडेका थिएनन्। पछि भगवान्सँग जब उनी भगवान्सँगबाट हार्छन्, शक्ति प्रदर्शन गर्दा पनि हार्छन्, अनि त्यतिखेर भगवान्ले उनी पहिला ऋषि मुनि हुँदाको आचरण र ब्रह्मलोकमा भएको समय अझै हुने समय निरजुको आयु बताइदिँदाखेरि अनि बल्ल त्यतिखेर उनको अभिमान झर्छ, अनि बल्ल मैले होइन हो। त्यसरी गल्ती धारणा भएर आएको हो, त्यसरी अगाडिका पनि गल्ती, पछि लाग्ने पनि गल्ती, आजसम्म गल्ती, हो त्यसरी संसारमा धेरै गल्ती भएर गएको हो। यो अनात्मा लक्षण भन्ने कुरा शासन बाहिर चाहिँ छैन, भगवान बुद्धको मार्गदेखि बाहिर अन्त छैन छ त छैन। अनि भगवान बुद्ध भन्ने कसैको अवतार चाहिँ होइन,
कसले भन्छन् भगवानलाई नौ अवतार, नौ अवतार भन्ने चलन पनि छ कि छैन? नौ अवतार भन्ने चलन छ, तर नौ अवतारको साँच्चै शास्त्र प्रमाण चाहिँ छैन, तर यत्तिकै चलन गरिराख्दा राख्दै अनि धेरैमा छापा बस्छ कि बुद्ध नौ अवतार भनेर। बुद्ध कति अवतार अरे? बुद्ध नौ अवतार। बुद्धका अवतार भन्ने केही पनि छैन। नौ जन्म, जन्मलाई अवतार भनेको भने जन्म त उहाँले आँखा दान गरेका मात्रै आकाशका तारा भन्दा धेरै भन्दाखेरि मनुष्य जन्म कति भयो होला विचार गर्नुहोस् त। त्यति आँखा हुने जन्म मात्रै, आँखा दान नगरेका जन्म कति थियो? थिए नौ मात्रै होला, नौ मात्रै होला त होइन। भगवान कुनै कसैको अवतार होइन। यदि अवतार हुँदै हो त दुःख र कार्य गर्नपर्ने पनि थिएन। पहिलेदेखि भगवान्हरू बस्नुभएको मनुष्यलाई आएर यसो गृहस्थी गरेर देखावटीको लागि जङ्गल गएर छ वर्ष देखावटी गरेर बहाना पारेर अनि ज्ञान पाए भनेर चाहिँ प्रचार गर्नुभएको हो त। भगवान्मा पनि बहाना हुन्छ? भगवान्मा के को चाहना छ र बहाना हुने? भगवान्मा बहाना भन्ने, भगवान्मा बहाना भन्ने छैन। र जो जन्म लिँदाखेरि भगवान हुनुभएको थिएन, जन्म लिँदाखेरि भगवान हुनुभएको थिएन, जन्मेर 35 वर्ष पुग्दाखेरि बल्ल 35 वर्षको उम्रमा ज्ञान पाउनुभएको त्यतिखेर बल्ल भगवान हुनुभयो। 35 वर्षमा भगवान हुनुभएको त्यहाँभन्दा अगाडि उहाँ साधन पृथक जन्मै हो, भगवान हुनुभएको थिएन। त्यही भएर त उहाँले गृहस्थी पनि गर्नुभएको थियो कि थिएन? भगवान नहुँदै गृहस्थी गर्नुभएको थियो। अनि गृहस्थी गर्नुभयो भन्दाखेरि गृहस्थी गर्नुभयो छोरा पनि थिए त्यतिखेर, काम राग क्लेश थियो कि थिएन? भगवान्मा त्यो क्लेश हुन्छ त? भगवानले पनि गृहस्थी गर्नुहुन्छ त? भगवानको व्याधान हुन्छ? भगवानका पत्नी हुन्छन्? सुन्न पनि कति असाउँदो हुन्छ नि है, अनि भगवानका बुढाबुढी भन्न त सुन्न साउँछ, भगवानका बुढाबुढी भन्ने हुन्छ त। बिहा गरेको अवस्थामा, जो यशोधनालाई बिहा गरेको अवस्थामा भगवान हुनुभएकै थिएन। त्यतिखेर त बुढो हुने, रोगी हुने, मर्न पर्ने भन्ने त पनि उहाँलाई थाहा थिएन। थाहा थियो त? मनुष्य बुढो हुन पर्थ्यो भन्ने पनि थाहा थिएन। किन? राजाले बुढा व्यक्ति कोही पनि थियो त? थिएन। त्यतिखेर ज्ञान पाउनु भएको थिएन। ज्ञान नपाएको बेलामा त्यस्तै काम क्रोध लो मोह माया मुहूर्त यिनी क्लेश थियो। हो, यो क्लेश भएकै अवस्थामा व्याधन गृहस्थी पनि गर्नुभएको थियो। अनि धेरै 40,000 उहाँको सेविकहरूको साथमा आनन्दमय भएर बस्नुभएको थियो। त्यो क्लेशलाई आनन्द भगवानले लिनुहुन्छ त? त्यतिखेर भगवान हुनुभएको थियो। यदि पहिले भगवान भए पृथ्वीमा आउनुभएको भए त क्लेश चाहिँ हुने थिएन भगवानमा, क्लेश जगाएर जाग्ने पनि। अनि त्यो अब्रह्मचारीलाई, अब्रह्मचारीलाई उत्तम भइसकेको आचरणलाई, आचरणलाई बाधा पार्ने गृहस्थी कार्य पनि हुने थिएन। हुन्थ्यो त? र पहिला भगवान भएर अनि मनुष्य लोकमा आएर 6 वर्ष दुःख र चर्य गरेर अनि पिछे प्रचार गर्नुभएको त्यसो होइन। भगवान होइन, पहिला पृथक जन्म पारमी धारण गर्नुभएको थियो। जब राजखानदानमा जन्म भयो अनि जन्म भइसके पश्चात बाल्य अवस्थामा बाल्य अनुसारको आफूले पढ्न पर्ने शास्त्रहरू अध्ययन गरेर यौवन अवस्थामा गृहस्थी भएर जब 29 वर्षको उमेरमा 4 प्रकारका निर्मित देखेर गृह त्याग गरेर 6 वर्षसम्म खोजी गर्दा पनि गुरु गल्ती भए, बाटो सही भेटेन। त्यतिखेर योग आचरण गर्ने उर्वेली वनमा त प्रशस्तै थिए, सबैको बाटो गल्ती थियो। सिद्धार्थ कुमारको मात्रै होइन, सबैको गल्ती थियो। जब भगवान्ले सही भेट्नुभयो, भगवान हुनुभयो, तर गल्तीमा बसेका गल्तीमै पनि कति रहे। जीवनभर गल्ती आचरण गरे,
गलती आचरण करे, गलती प्रचार करे, अनि त्यो आफ्नो गल्तीलाई फेरि सम्हाल्न सकेनन्। सम्हाल्न नसक्दाखेरि त्यो गल्ती पछि परम्परा भएर बस्यो। सुरुका गुरुहरूको आचरण पनि गल्ती, उनको शिक्षा सुन्ने चेलाहरूको पनि गल्ती, अनि तिनै चेलाका परम्पराको छोरा नाति परम्परा सबैको गल्ती। अनि त्यो गल्तीमा हाम्रो परम्परा धर्म भन्दा पनि के भइदियो? गल्ती के भइदियो? गल्ती भइदियो। हो त्यसरी भगवान्ले जब ज्ञान पाउनु भयो, पञ्चवर्गीय त यिनै नियम तोडे गए। ज्ञान पाउने बेला त छोडेर पो जान्छन्। नियम तोड्नु भयो अरे, कसो अरे? अब उनीहरूलाई कस्तो नियम, के हो नियम, असरी हुनुपर्ने नियम के हो थाहा नै छैन। उनीहरूले बुझेका छन् सबै खाना छोड्दै गएपछि ज्ञान पाइन्छ, खाना छोड्दै गएपछि ज्ञान पाइन्छ कि मर्न नजिक भयो? सबै खाना छोड्दै गएपछि ज्ञान पाइन्छ। अब भोजन पनि छोडिदिनु, सबै छोडिदिनु, गर्दा गर्दा फलफुल पनि छोडिदिनु, पानी पिएर बाँच्नु भन्ने खाले। र अझै पनि त्यो त्यतिखेरको परम्परा अलिअलि रहेको छ। कसैले है फलनाले त मिल्यो अरे भनेपछि ए बहुत माथि पुग्यो भन्ने पनि सम्झिन्छन्। आफूलाई आफू सजाय दिएको थाहा नै छैन, आफूलाई आफू सजाय दिएको थाहा नै छैन। अब म मिल्यो भनेपछि आगाले पाकेको जति नै मिठो बनाए पनि खाना भएन, भयो त खाना भएन, खाना मनलाई पनि त्यसलाई रोक्न पर्यो कि परेन? सजाय भोग्न पर्यो कि परेन? परेन। योगीहरू त बरु पहिला व्रत लिँदा पनि बेलुका खाना हुन्न भने पनि रोटी त खाइन्थ्यो। र कोही कोही केटकेटी हुन्छ नि व्रत लिने भने त रोटी खान पाइन्छ बेलुका भन्ने, त्यो चाहिँ ठुला मान्छे होइन केटकेटी, ठुला मान्छे त साँच्चै नै श्रद्धाले होला, केटकेटी चाहिँ व्रत लिने भने त कसो वै काल भोजन वै रामणी सिक्खा पदम समाधि आमी। विकल भोजन मैले लिन्न भने व्रत एकैचोटि भङ्ग भयो। व्रत लिँदा व्रत के भइदियो? कसरी लिनुपर्छ थाहा नै छैन। कुन हो विकल थाहा नै छैन, कुन हो सकाल थाहा नै छैन, के हो असल आचरण थाहा नै छैन। व्रत भनेको त आफूले आफ्नो काय वचन मनलाई पवित्र बनाउँछु भनेर अधिष्ठान गरेको होइन त। योगीहरू व्रत भनेको त्यही होइन कि अरू नै छ? व्रत भनेको आफ्नो योग्य आचरण गरेर बस्छु दिनभरि, ब्रह्मचर्य पालन गरेर काय वचन मनलाई पवित्र बनाएर बस्छु। असल त त्यो हो नि त व्रत भन्ने त, कायलाई पनि पवित्र बनाएर, कायले नराम्रो केही पनि गर्दैन, वचनलाई पवित्र बनाएर नराम्रो केही पनि बोल्दैन, मनलाई पवित्र बनाएर नहुँदो केही पनि मैले चिताउन्न, दिनभरि राम्रो भावनाले बस्छु, राम्रो आचरण गरेर बस्छु भनेको व्रत होइन त हो? यसलाई बल्ल व्रत भनिन्छ। व्रता चाहिँ अर्कै हो नि, व्रता र व्रता चाहिँ फरक छ त। अब कोही कोही व्रत भन्दै गएर थाहा भएमा पत्थर ठग्दै हिँड्दै पनि त्यस्तो पनि हुन्छ कि भन्न हो? त्यस्ता चाहिँ वर्ता भइदिन्छ, के भइदिन्छ? वर्ता भइदिन्छ। तर स्वयं आफूले पनि धर्म नजानेको अवस्थामा त सही र विषय छुट्याउन सकिँदैन। त्यो हेर्नुहोस् है, फसिन कसरी फसिन पुगिन्छ भन्दाखेरि आफूले धर्म सही र विषय छुट्याउनै सकिएन धर्म नबुझेकोले गर्दा। जे भनौँ हो यसरी गर्दा पुण्य हुन्छ अरे, अरेका विषयमा लौ त म पनि गर्छु, ए ईश्वरलाई खुसी पार्न पर्छ, कसको कुन ईश्वर चाहिँ छिटो खुसी हुन्छ नि यिनलाई चाहिँ पहिले सुरु पूजा गरिहाल्ने, ईश्वर छिटो खुसी हुने र ढिलो खुसी हुने पनि छन् कि छैनन्? छिटो खुसी हुने ईश्वर पनि छन्, ढिलो खुसी हुने ईश्वर पनि। तामाले चाहिँ धेरै चाहिँ कुनलाई चाहिँ पूजा गर्ने ल भने सर, ईश्वरलाई पनि खुसी बनाउने अरे, भनेपछि ईश्वर त खुसी रहेनछ नि, दुःखी रहेछ नि, दुःखी ईश्वरलाई गएर मान्छेले के गर्नु पर्यो नजान्दाखेरि त्यस्तो पनि हुन्छ। नजान्दा पनि अब ईश्वर
ठुला ईश्वर भनेपछि तपाईँ हामीले हो हजुर हजुर जस्तो कोही पनि छैन, सबै थोक मेरो लागि हजुर नै हुनुहुन्छ भनेर प्रार्थना गर्दा फुरुक्क भएर खुसी हुने हो त, नजान्दाखेरि त्यस्तो पनि हुन्छ योगीहरू। अहिले मैले भन्न खोजेको चाहिँ गल्तीमा आइयो भनेपछि गल्ती कतिसम्म छापा बसेर जान्छ भन्ने कुरा हो। त्यो गल्ती छापा बसेकोलाई सही दिने बित्तिकै लिने क्षमता हुन्न। भगवान् जब गल्ती आचरण गरौँ त पञ्चवर्गीले ओहो यहाँले अब ज्ञान पाउनुहुन्छ अब ज्ञान पाउनुहुन्छ भन्थे, जब आहार लिएर त्यो सही मध्य मार्ग आचरण गर्ने बना त छोडेर गए। कुन हो गल्ती कुन हो सही थाहा नै छैन, थाहा छ त? जब ज्ञान पनि प्राप्त गर्नु, ज्ञान पाएर भगवान भएर जानु, धर्म देखान गर्नु, बुद्ध आयो अब के भन्न आयो है, यिनै यिनै नियम तोड्दा हुन् यिनलाई चाहिँ हामीले जग्गा दिनुहुन्न स्वागत गर्नुहुन्न पञ्चवर्गी, जुन ज्ञान पाएको चाहिँ थाहा नै छैन, ज्ञान पाएको थाहा नै, ज्ञान पाएको थाहा नै छैन। गल्तीमा फस्ने व्यक्ति त्यहाँसम्म फसिन पुगिन्छ। अहिले हेर्ने भने कतिपय नेपालमा अहिले त भिडियोमा हेर्नुहुन्छ, भिडियोमा है कुनै देवीहरूलाई त बोका खसी काला बोका चाहिँ हो भने अझ खुसी हुन्छन्, काला बोका हो भन्छ अझ खुसी हुन्छन्, बोका काटेर चाहिँ उनलाई खुसी बनाउने, बोकालाई रुवाएर रुवाउनु मात्रैका उसको प्राणै हत्या गरेर देवीलाई चाहिँ के गर्ने, यिनी प्राणी भत्ता भट मारेको र मरेकामा देवी के गर्ने भन् त नेपालमा। अब त हामीले अलिकति विवेकज्ञानले विचार गरौँ, ओ प्राणी भत्ता भट मरेकोमा खुसी हुने रहेछन् मित्र रहेनछ भन्ने कुरा त सोच्ने भने सोच्ने कुरा त हो नि, तापनि मनोकामनाको अहिले हेर्नुहुन्छ नि योगीहरू हेर्नुहुन्छ मनोकामना। मैले यही ध्यान शिविरमै तपाईँलाई बताइदिनको लागि, ध्यान शिविरमै बताइदिनको लागि उहीँ गएर नजिकबाटै खिचेको छु। किन भन्दा कतिपयले नेपालमा गएर पढे धर्म सिकेर आए भनेर त बहुत विद्वान सम्झे पनि सम्झिन्छन्, धर्म के छ भने थाहा नै छैन, थाहा छ त? उहाँ के छ भने थाहा नै छैन, सही र विषय छुट्टिँदैन, सबै लहै लहैमा मात्रै छ, सबै लहै लहैमा मात्रै छ। एउटाले यस्तो अरे यहाँकै देवी चाहिँ अझ छिटो खुसी हुन्छन् अरे भन्दाखेरि एउटा बोको चाहिँ पुगेको त्यस्तो छ, म त फल्नु खाना भोग चढाएको नि मेरो त चिताको ठक्कै पुग्यो भन्दैपछि अर्काले पनि अर्को बोको किन्न सुरु भएको, अब त्यस्तो स्थिति पुगिरहेको छ हाम्रो जातीयमा। दुःख लाग्दो चाहिँ अब कहाँसम्म छ भन्ने कुरा विचार गर्नुहोस्, धर्म भन्ने के हो थाहा नै छैन, आचरण के हो थाहा नै छैन, थाहा छ त? थाहा छैन। अहिले यसरी सही मार्गमा अब योगीहरू अहिले शिविर चढे जति सबैले बुझ्नुभयो त मैले भन्न सक्दिनँ, बुझ्नेले चाहिँ बुझ्नुभयो, नबुझ्नेले बुझे झैँ भयो, कोही कोहीले यता पनि ठिकै छ उता पनि एकै त हो त भन्ने पनि, कतिलाई एकै त त्यो पनि हुन्छ नि त हुन त, एकै त हो त भन्ने पनि हुन्छ कतिलाई, अब कतिलाई चाहिँ ए बाटो यो रहेछ बल्ल भेट्यो भन्ने पनि, कोही चाहिँ अब यता न उता हुने पनि, योगमा धेरै चाहिँ कस्ता कस्ता खाले हुनुहुन्छ गर्ने र बुझ्ने व्यक्ति चाहिँ बुझ्ने क्षमता भएको व्यक्ति त पूर्वको पुण्य बहुत तेज भएकै व्यक्तिले मात्रै बुझ्नुहुन्छ, नभए त एक शिविरमा अलि दुःखै हुन्छ, दुई शिविर कति भयो होला, पाँच छ शिविरमा पनि यता न उता भएका पनि कति छन् कि छैनन्, यता न उता भएका पनि कति छन्। यसमा चाहिँ भगवान्को शासन चाहिँ प्रज्ञा शासन हो, ज्ञान तेज भएको व्यक्तिले चाहिँ भेट्छ। अहिले धर्म सुनेर विवेक गरिहाल्नुपर्छ, छानबिछान गरिहाल्नुपर्छ, तुलना गर्नुपर्छ, राम्रो विचार गर्दै विवेक गर्दै तुलना गर्दै छानबिछान गर्दै गयो भने चाहिँ छिटो बुझिन्छ, ए यता उता ठिकै छ, उता पनि सही हो यता पनि सही हो नि, हो त्यस्तो खाले नहोस् नि, सही के हो आफ्नो ज्ञानले निर्णय गर्नुपर्छ हो कि होइन। मैले चाहिँ जो भगवान्को उपदेश त्यही बताइदिए, तमहरूमा लिनु लिन सक्ने जति चाहिँ लिनुभयो नि, लिएर त्यसलाई फेरि ज्ञानले विवेक गर्नुहोस्, ज्ञानले त्यसलाई धेरै विवेक गर्नुहोस्, अनि जमाउलाई जे विश्वास लाग्छ त्यही अपनाउनुहोस्। अपनाउनु त आफ्नो स्वतन्त्र, अपनाउनु त कसो हो स्वतन्त्र, अनि बाटा पनि सबै बाटा बताइसक्यो,
अपाय को बाटो पाप को बाटो अपायो काम गोचर पुण्य को बाटो मनुष्यलोक देवलोक रूप महर्गत पुण्य को बाटो ब्रह्मलोक प्रज्ञा को बाटो निर्वाण भार बाटा भी सब बताइए योगी बेला अब कहाँ जाने इच्छा छ उद्देश्य अनुसार को बाटो टिप्नु आफ्नो उद्देश्य अनुसार को आफ्नै ज्ञान विवेक गरेर आफैले निर्णय गर्नु आफैले निर्णय गरेर अनि आचरण गर्नु अरूको निर्णयमा आफू पिछा लागेर हुँदैन अरूको ज्ञान अरूको हो आफ्नो होइन आफ्नो ज्ञान बल्ल आफ्नो हुन्छ उहाँले भन्नुभयो जस्तो उहाँले भने जस्तो हो ठिकै हो त्यो खाले त बेकार हो उहाँले भन्नाले ठिकै होइन सही हुनाले ठिकै हो मल्लिका रानीले एकपालि कोसल राजाले बाहिरको कोलाहल शब्द सुने भगवानलाई त्यसरी आर्व लगाउने बहुत थियो नि त भगवानले पियत जयति शोको पियत जयति भयम पियत विपमुत सन्नति शोको कुतो भयम मायाले नै पिर हुन्छ मायाले नै डर हुन्छ मायाबाट अलग भएका कहाँको पिर कहाँको डर अरे यो धेरै पिर आउने चिन्ता हुने केले अरे माया भयो मायाबाट चिन्ता हुन्छ चिन्ता भएको छ भएको छ नि मायाबाट चिन्ता हुन्छ एउटा बाउ भएको व्यक्ति चार वर्षको छोरो मर्दाखेरि छोराको मायाले रात दिन त्यहाँ जाँदै जानकारीमा जाँदै रुँदै गरेको बेलामा भगवान्ले उपदेश गर्नुभएको एउटो आयो पीर कहाँबाट आउँछ भगवान् मायाबाट आउँछ मायाबाट तृष्णाबाट पीर हुन्छ भन्दाखेरि कहाँको मायाले त संसार रमाइलो हुन्छ कहाँ पीर हुन्छ र भन हिँड्यो त्यो व्यक्ति भगवान्को वचनलाई मान्यता दिएन अनि भनेर हिँड्यो गयो ठिक्क जाँड दोकानमा पुग्यो अनि पुगेर उसले पनि मगायो बस्यो आज बुद्धलाई मैले जसरी वचन लगाएर आएँ नि है के भन्नु पीर कहाँबाट आउँछ भन्दा मायाबाट भन्नुभयो मैले कहाँको मायाबाट हुन्छ त मैले जान्नुभएकै होइन त पीर मायाबाट कसरी आउँछ र मायाले त संसार कतै रमाइलो छ मैले भन्दाखेरि बुद्ध चुप भयो नि एकै वचनमा चुप बनाइदिए त्यस्तो व्यक्ति पनि थियो कि छैनन् त्यस्तो व्यक्ति पनि थिए अब त्यस्तै खालको व्यक्ति आयो भने त सबैले नै चुप बनाउँछन् त्यो व्यक्तिले र अनि त्यही कुरा त्यसले त्यहाँ भनौँ अर्को जग्गा पनि भनौँ गर्दा गर्दै फलफाल त बुद्धलाई चुप बनाऊ अरे नि यसो भनौ अरे नि भन्ने हल्ला त सारा ग्याङ्गे श्रावस्ते सबै हल्लियो कोसल राजाले हो नि मायाले कति रमाइलो छ संसारमा बुद्धले यो चाहिँ जान्नु भएन त कोसल राजा त्यहाँबाट त भगवान्माथिको श्रद्धा घटिगयो तिनको सधैँको जस्तो श्रद्धा गौरव छैन मल्लिका रानीले होइन महाराज तपाईँलाई के भयो होइन बुद्धले पनि गल्ती गर्नुभएको छ नि फलनाले चुप बनाएको छ यसरी यसो भन्नुभएको छ भनेर कोसल राजाले मल्लिकालाई भने होइन सही हो उहाँले भन्नुभएको होइन त्यो तेरा बुद्धले भन्यो भने सबै सही हुन्छ र उनलाई चित्त नबुझेको मल्लिका राणा तेरा बुद्धले भन्यो भने सबै सही हुन्छ र होइन होइन बुद्धले भन्यो भन्दैमा सही भएको होइन सही भएर मात्रै भन्नुभएको अरे बुद्धले भन्नाले मात्रै सही भएको सही हुनाले मात्र भन्नुभएको कसरी सही हुन्छ अनि मल्लिका गइन् भगवान्लाई त्यो कुरा बिन्ती चढाइन् भगवान्ले धर्म दर्शन गरिदिनु हो त्यो लाभ हुन्छ त्यसलाई धेरै भन्दिन अनि मल्लिकाले फेरि मल्लिका चाहिँ रानीभरिमा अति प्यारी रानी हुन् नि त कोसल राजाका अब धेरै थिए फल्ने रानीको कतिको माया लाग्छ महाराज माया लाग्छ नि तिनी यदि लाचार भइन् बिरामी भइन् यदि देहान्त भइन् भने तपाईँलाई कस्तो होला मल्लिका त्यस्तो कुरा पनि किन गरे कि म कहाँ खप्न सक्छु र त्यसरी अरू अरू रानी बताउँदै हो यो मल्लिकालाई चाहिँ कस्तो लाग्छ अरे मल्लिका त मेरो मल्लिका नै भयो नि कोसल राजाले कसले हो कोसल राजाले यदि मल्लिका बिमारी भइन् लाचार भइन् यदि मरिन् भने तपाईँको मनमा कस्तो हुन्छ होला कहाँ खप्न सक्छु र म पनि मरे जत्तिकै त हो मन तपाईँलाई पेट लाग्छ र लाग्छ होइन यो श्रावस्तीमा दिनै मान्छे मरिरहेछन् त्यसमा चाहिँ तपाईँलाई
त्यही घरको देख्दिन, ती मान्छेसँग त मेरो के मतलब छ र? त्यो मरेको वास्तुको व्यक्तिमा माया छैन, त्यो त कहाँ न कहाँ चाहिँ मरिरहेको छ नि त्यस्तो त, सबैको पिर गरेर कहाँ हुन्छ र? कसको चाहिँ पिर गर्ने? माया लागेको व्यक्तिको पिर गर्ने? त्यस्तो त्यो पिर कहाँबाट आयो महाराज भनिँदाखेरि, ए बुद्धले सही भन्नुभएको रहेछ। मल्लिकाले प्रत्यक्ष आफ्नै घरको घटना बताएर चाहिँ राजालाई बुझाउनु पर्थ्यो, पिर कहाँबाट आउँछ? त्यस्तो माया कम्ती हुँदै गयो, सबैको माया कम्ती हुँदै गयो भने पिर पनि मायाबाट अलग भइयो भने पिर पनि पिरबाट पनि अलग भयो। यम यम सजति कामानम तम तम सम्पजते सुखम सबन्चे सुखम इच्छेय सब काम परिचले। अरे कामसूत्रमा यम यम सजति कामानम, जति जति कामगुण त्याग्दै गइयो त्यति त्यति सुख मिल्दै जान्छ। सबन्चे सुखम इच्छेय सब काम परिचले, सम्पूर्ण सुखको इच्छा भए सबै कामगुण त्यागिदिनु। काम तृष्णा सबै त्यागेर सम्पूर्ण सुख मिल्यो, अलिकति तृष्णा त्याग्यो अलिकति सुख मिल्यो, आदि तृष्णा त्याग्यो भने आदि सुख, सबै तृष्णा त्याग्यो भने सम्पूर्ण सुख। त्यसलाई सुख हुन नदिएको केले हो भन्दा यही मायाले, यही तृष्णाले, यही कामगुणले, यही तृष्णाले। यो तृष्णा मेट्यो भने सम्पूर्ण सुख मिल्यो, तृष्णा मेट्यो भने के हो? सम्पूर्ण सुख मिल्यो। भन्न खोजेको भगवानको पालामा भगवान छ नछोडे पनि भगवानलाई चुप बनाइदिन्छु भन्ने व्यक्ति पनि थिए, चुप बनाइदिने व्यक्ति पनि थिए। अहिले पनि चुप बनाउने व्यक्ति त हुन्छन् नि, अहिले पनि छैनन् भन्न त सकिन्न, तर त्यसमा तपाईँहरू त तपाईँहरू त हुनुहुन्न होला नि, तपाईँहरू चाहिँ नहुनु होला। विशेष गरी धर्म देशना सुन्नुहोस्, जसले देशना गरे पनि सुन्नुहोस्, तर सुनेको देशनालाई सबै एकैचोटि मान्यता नदिनु, पहिला विवेक गर्नुहोस्, सही हो कि होइन, सत्य हो कि होइन, सही निर्वाण जाने आत्मा हो कि होइन। भगवान्ले एउटा शब्द के भन्नुभएको छ भने, भगवान्ले एउटा शब्द जसले उपदेश गर्दा लोभ निखार्ने मार्ग, लोभ मेटाउने, द्वेष मेटाउने, मोह मेटाउने आचरण हो भनेदेखि म भगवानकै उपदेश हो। लोभ द्वेष मोह निभाउने पट्टिको आचरण होइन भने मेरो उपदेश होइन, भगवान्ले त्यो भन्नुभएको छ। तपाईँहरूले धर्म सुन्दाखेरि पनि लोभ मेटाउने हो कि होइन, द्वेष मेटाउने हो कि होइन, मोह मेटाउने हो कि होइन, त्यसलाई छानबिछान गर्नुहोस्। लोभ पनि घट्दैन, द्वेष पनि घट्दैन, मोह पनि कम्ती नै हुन्न भनेदेखि आचरण होइन, हो त होइन हो। त्यसलाई विशेष राखेर आफ्नो ज्ञानलाई तराजु बनाएर चाहिँ राम्रो छानबिछान गर्न सक्नुभयो भने सत्यमा टेक्न सक्नुहुन्छ। सत्यमा टेक्न सक्नुभयो भनेदेखि तल्लो तारा उपाय गिर्न पर्दैन, माथिल्लो निर्माण पुग्न सकिन्छ। तल्लो तारा उपाय गिर्न पर्दैन, तर सत्यमा आफूले सत्यलाई चिन्न सक्नु पर्यो, सत्यमा अडिन सक्नु पर्यो। सबैले नै सही मार्ग बुझेर आचरण गर्नुहोस् भन्दै आजको उपाय यही नै समाप्त गर्दछु।